हेलो एभ्री वान सो साथीहरू टिकटकमा स्लो मोसन र फास्ट मोसन कसरी गराउने यदि तपाईँहरूले टिकटकमा भिडियो बनाउनुहुन्छ र टिकटकमा भिडियो बनाउँदाखेरि पहिला स्लो मोसन र पछि चाहिँ त्यही भिडियोलाई फेरि फास्ट मोसनमा चाहिँ कसरी बनाउने एउटै भिडियोलाई चाहिँ तपाईँले स्लो फास्ट तरिकाले चाहिँ बनाउन सक्नुहुनेछ त्यो पनि टिकटकबाटै तपाईँले आफै एडिट गर्न सक्नुहुनेछ कसरी बनाउने भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ पुरा डिटेल बताउन गइरहेको छु भिडियोलाई चाहिँ अन्तिमसम्म होला यदि तपाईँहरूले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला यस्तै यस्तै रोचक भिडियोहरू तपाईँले फेरि पनि हेर्न पाउनुहुनेछ र भिडियो मन परे लाइक सेयर पनि गर्न नबिर्सनु होला साथीहरू नमस्ते तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ रमवीर ब्रो युट्युब च्यानल साथमा छु म रामबीर सानी आउनुहोस् धेरै कुरा नगरिकन आजको भिडियो स्टार्ट गरौँ भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा लाइक गर्नुहोस् रामवीर ब्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् बेल घन्टीलाई प्रेस गर्नुहोस् अल नोटिफिकेसन अन गर्नुहोस् सो साथीहरू सबभन्दा पहिला चाहिँ तपाईँ आफ्नो टिकटक एप्लिकेसन ओपन गर्नु होला होइन अब म टिकटक ओपन गरेँ ओपन गरिसके पछाडि तपाईँहरूले चाहिँ अब भिडियो बनाउन सुरु गर्नुहोस् कुनै पनि एउटा भिडियो जो दाई वा वा ने ने कि तपाईँहरूले भिडियो बनाउँदै हुनुहुन्छ अहिले यतिखेर भिडियो बनाउँदाखेरि अब तपाईँहरूले माथिपट्टि स्पिड भनेर देखाएको छ यहाँनिरै यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसके पछाडि यहाँनिर चाहिँ यस्तो इन्टरफेस खोल्नेछ अब तपाईँहरूले चाहिँ स्लो मोसन बनाउनको लागि चाहिँ जिरो पोइन्ट थ्री एक्समा क्लिक गर्नुहोला तलपट्टि देखाएको छ यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसके पछाडि अब चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ टाइमरमा क्लिक गरेर यहाँनिर कहाँसम्म चाहिँ तपाईँहरूले चाहिँ सोलो मोसन बनाउन चाहनुहुन्छ त्यसमा टिक लगाउनुहोस् यानि कि टच गर्नुहोस् टच गरिसके पछाडि यसलाई चाहिँ टेन सेकेन्ड अथवा थ्री सेकेन्ड आफ्नो हिसाबले राख्नु होला अब राखिसके पछाडि अब तपाईँहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ कस्तो खालको भिडियो बनाउँदै हुनुहुन्छ आम्फालेको आम उफ्रिएको होइन अब कुन कुन तरिकाले तपाईँले भिडियो बनाउँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँले पहिला गर्नुहोला म चाहिँ यहाँनिर भिडियो बनाएँ बनाइसके पछाडि अब फेरि तपाईँहरूले चाहिँ फास्ट मोसनमा बनाउनको लागि फेरि यहाँनिर चाहिँ फर्स्टमा देखाएको छ यहाँनिर थ्री एक्समा के गर्नु होला यसमा क्लिक गरेर यसमा क्लिक गरिसके पछाडि टाइमरमा क्लिक गरेर आफ्नो हिसाबले टाइमर मिलाउनुहोस् र तपाईँ आफ्नो ठाउँमा गएर बस्नुहोस् जो कि पहिलाको ठाउँमा तपाईँ नजानु होला पहिला चाहिँ कहाँनिरबाट खत्तम भएको थियो भिडियो त्यहाँनिरबाट चाहिँ तपाईँ फेरि यता आउनु पर्ने हुन्छ त्यहाँनिरबाट स्टार्ट गर्नुपर्ने हुन्छ जब कि म यहाँनिर आइसकेको छु र त्यसप्रा चाहिँ अब तपाईँहरूले चाहिँ यहाँनिर एकदम सहलो तरिकाले हिँड्नु होला किन भन्दाखेरि यो फास्ट मोसन गर्दाखेरि अलिकति टाइम धेरै लाग्ने हुन्छ त्यस कारणले गर्दा आरामले गर्नुपर्ने हुन्छ र आरामले गर्नुभयो भने बल्ल त्यो चाहिँ एकदम फास्टमा जानेछ मेरो भइसकेको छ अब चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ यो फास्टमा सोलो मोसनमा आएको छ म तपाईँलाई देखाउनु गरेको छु स्लो मोसनमा आएको छ त्यसपछि फेरि अब फास्टमा आउने साइन्स यस्तो तरिकाले फेरि फास्टमा आएको छ है यो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ सोलो फास्ट गर्न सक्नुहुनेछ र तपाईँहरूले यसलाई चाहिँ इडिट गरेर इफेक्ट्सहरू राखेर होइन टेक्स्टहरू राखेर तपाईँहरूले आफ्नो हिसाबले चाहिँ मिलाएर चाहिँ तपाईँले इडिट गर्न सक्नुहुनेछ यसलाई चाहिँ कलर पनि तपाईँहरूले चेन्ज गर्न सक्नुहुनेछ ब्याकग्राउन्ड कलर मैले चाहिँ यसलाई तपाईँहरूले चाहिँ देखाउनको लागि मात्र यति बनाएको हुँ आफ्नै हिसाबले चाहिँ तपाईँले गर्नुहोला किनभने मैले चाहिँ सोलो फास्ट गर्ने आइडिया मात्र तपाईँहरूलाई देखाएको छु यो भिडियोमा यदि तपाईँहरूले चाहिँ यो भिडियो हेरिसके पछाडि केही कुरो बुझ्नुभएको छैन भने पक्कै पनि तलको कमेन्ट घाउ प्रश्नहरू चाहिँ आफूले नबुझेको कुराहरू चाहिँ तपाईँले त्यहाँनिर लेख्न सक्नुहुनेछ म त्यो हिसाबले चाहिँ तपाईँलाई रिप्लाई गर्नेछु सो साथीहरू आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो सुझाव सल्लाह अनि प्रतिक्रिया दिन होला यस्तै रोचक भिडियोहरूको लागि राम्रो राम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न होला जय नेपाल